आधुनिक राज्यमा खुला सरकारको अवधारणा अनुरूप सार्वजनिक निकायहरूप्रति जनताको भरोसा दिलाउन सरकारले जनतालाई सुन्नुपर्छ भन्ने सैद्धान्तिक मान्यताका आधारमा नै नेपालको सन्दर्भमा हेलो सरकारको अवधारणा विकास गरी सुरु गरिएको हो। हेलो सरकार विभिन्न उतार चढावका बीच 24 घन्टा सञ्चालन गर्ने अवस्थासम्म आउनु हामी सबैको लागि खुसीको कुरा हो। वर्तमान राज्य प्रणालीप्रति नागरिकहरूको सकारात्मक अपेक्षा धेरै अपेक्षा हुनु अस्वाभाविक होइन र यी अपेक्षाबीच जनतामा जन्मने गुनासो तथा जिज्ञासाहरूको तत्काल उचित सम्बोधन गर्न सकिएन भने जनता र सरकारको बीचको दूरी बढ्दै जाने, राज्य र व्यवस्थाप्रति जनताको निराशा र असन्तुष्टि पनि बढ्दै जान सक्ने विषयको बोध गरेर नै मैले सरकारको नेतृत्व लिएदेखि नै सुशासन प्रवर्धनको कडीको रूपमा हेलो सरकारलाई थप प्रभावकारी बनाउन संरचनात्मक सुधारको विषयमा सचिवज्यूहरूसँगको बैठकमा दिशानिर्देश गरेको पनि थिएँ। यसै गरी संसदमा पनि मैले हेलो सरकारलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको कुरा पनि यहाँहरूलाई पक्कै स्मरण होला। आज हेलो सरकार कक्ष व्यवस्थित भएको छ, पुरानो निर्देशिका संशोधन गरिएको छ, सञ्चारका विभिन्न माध्यमबाट 24 घन्टा आम नागरिकले गुनासो, जिज्ञासा वा सुझाव दिन सकिने व्यवस्था गरिएको छ। हेलो सरकार व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउन प्रत्येक सिफ्टमा उपसचिवहरूको नेतृत्वमा 3 सिफ्ट सञ्चालन हुने गरी व्यवस्था मिलाइएको छ। पहिलो चरणमा विभिन्न दर्जाका कर्मचारीहरू खटाइएको छ। आवश्यकता अनुसार विश्वविद्यालयहरूसँग सम्झौता गरी इन्टर्नमा आवश्यक मात्रामा विद्यार्थी लिन सक्ने व्यवस्था समेत गरिएको छ। नेपाल टेलिकम र एनसेलबाट गुनासो, जिज्ञासा वा सुझाव दिने र कल रेकर्डिङ प्रणालीको विकास गरिएको छ। हेलो सरकारलाई केन्द्रीय स्तर मात्र सीमित नगरी प्रदेश र स्थानीय तहमा समेत यसको सञ्जाल विस्तार गर्नुपर्ने आवश्यकता हामीलाई महसुस भएको छ। यस संयन्त्रलाई सरकारी नीति निर्माणमा नागरिक पृष्ठपोषण हुने प्रणालीको रूपमा विकास गर्नुपर्ने नै छ। यसका साथै गुनासो व्यवस्थापन प्रणालीलाई कृत्रिम बौद्धिकतासँग आबद्धता गर्ने लगायत नागरिकका उत्कृष्ट विचार लिने क्राउड सोर्स गभर्नेन्सका रूपमा विकास गर्न पनि त्यत्तिकै अपरिहार्य छ। सुशासनको पहिलो शर्त सरकार र जनता बीचको आत्मीय सम्बन्धको विकास हुनु हो। जनतामा सरकार पनि छ भन्ने अनुभूति गराउन सकिएन भने हामीले जे जति सेवा प्रवाहमा सुधार गरे पनि या सुशासनका कुरा गरे पनि यसले धेरै अर्थ राख्दैन। त्यसैले म नेपाल सरकारका सबै निकायहरूलाई जनताको गुनासो व्यवस्थापनको विषयलाई पहिलो प्राथमिकतामा राखेर कार्य सम्पादन गर्न विशेष निर्देशन दिन चाहन्छु। हाम्रा लागि साना तथा महत्त्वपूर्ण नलाग्न सक्ने, हाम्रा लागि साना र धेरै महत्त्वका नलाग्न सक्ने गुनासोहरू आम जनताको लागि दैनिक जीवनका आयामसँग प्रत्यक्ष जोडिने महत्त्वपूर्ण विषय हुन सक्छन्। गुनासा तथा जिज्ञासाहरू सबै महत्त्वपूर्ण नै हुन्छन् र सार्वजनिक निकायप्रतिको नागरिकका सुझावहरू अमृत समान हुन्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अहिले हाम्रा विभिन्न सार्वजनिक निकायहरूमा गुनासो सुनवाई गर्ने संयन्त्र रहेका छन्, तर सबै संयन्त्र अझै जनताको मुहार उज्यालो बनाउन सक्ने ऐनाको रूपमा रूपान्तरण हुन सकेका छैनन्। जनताका गुनासा तथा जिज्ञासाहरूलाई बास्केटमा राखेर कार्यालयमा स्टोर मात्र गर्ने परम्परागत संयन्त्र र कार्यशैलीले जनताप्रतिको उत्तरदायित्व बोध गराउन सक्दैन। सबै संयन्त्रलाई उत्तरदायित्व बोधले तिखार्न र कार्य सम्पादन गर्न सकेमा मात्र सरकारप्रति जनविश्वास बढेर जान सक्दछ।